예수 그리스도의 말로 정하면서 니딘 레요바 초라전 모니신 라타바이 우하고나 예수 라크모니서 긴티 우하리 아흐나 마니 서를래 디니하루가 파파하루바타 보청누니서 मती 1 बजेर 21 मिनट किनकी परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। यूहन्ना 3 बजेर 16 मिनट येशूले उसलाई भन्नुभयो, बाटो सत्य र जीवन भनेको मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। यूहन्ना 14:6 त अरू कसैमा मुक्ति छ किनकि स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। प्रेरित 4 बजेर 12 मिनट किनभने धर्मशास्त्र अनुसार ख्रिस्त हाम्रा पापहरूका लागि कसरी मर्नुभयो भन्ने कुरा मैले सबैभन्दा पहिले तिमीहरूलाई दिए र उहाँलाई गाडियो र धर्मशास्त्र अनुसार तेस्रो दिन उहाँ फेरि मौरी उठ्नुभयो। 1 कोरिन्थी 15:3-4 जसमा हामीले उहाँको रगतद्वारा मुक्ति पाएका छौँ पापहरूको क्षमा उहाँको अनुग्रहको धन अनुसार एफिसी 1:7 हामीले पूर्ण रूपमा बुझ्ने पर्ने 4 सत्यहरू छन्। 1 परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। उहाँ तपाईँसँग स्वर्गमा अनन्त जीवन पाओस् भन्ने चाहनुहुन्छ किनकि परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 उहाँ तपाईँसँग प्रशस्त र अर्थपूर्ण जीवन बिताउन चाहनुहुन्छ। चोर आउँदैन तर चोर्न मार्न र नाश गर्नको लागि आउँछ। म आएको हो कि तिनीहरूले जीवन पाउन सकुन् र तिनीहरूले यो अझ धेरै पाउन सकुन्। यूहन्ना 10:10 यसका बावजुद पनि धेरै मानिसहरूले अर्थपूर्ण जीवनको अनुभव गर्दैनन् र तिनीहरूले अनन्त जीवन पाएका छन् कि छैनन् भनी निश्चित छैनन् किनभने 2 मानिस प्रकृतिद्वारा पापी छ त्यसै कारण उहाँ परमेश्वरबाट अलग हुनुहुन्छ। सबैले पाप गरेका छन् किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। रोमी 3:23 किनकि पैसाको प्रेम नै सबै खराबीको जरा हो। 1 तिमोथी 6:10 पापको ज्याला मृत्यु हो किनकि पापको ज्याला मृत्यु हो। रोमी 6:23 बाइबलले मृत्युका 2 प्रकारहरू निर्दिष्ट गर्दछ, शारीरिक मृत्यु र जसरी मानिसहरूलाई एकपटक मर्न तोकिएको छ तर यसपछि न्याय। हिब्रू 9:27 आत्मिक मृत्यु वा नरकमा परमेश्वरबाट अनन्त अलगाव। तर भयभीत अविश्वासी बिनलाग्दा हत्याराहरू व्यभिचार गर्नेहरू जादुगरहरू मूर्ति पूजकहरू र सबै झुटा बोल्नेहरू आगो र गन्धकले जलिरहेको तालमा तिनीहरूको भाग हुनेछ जुन दोस्रो मृत्यु हो। प्रकाश 21:8 मानिस आफ्नो पापको कारण परमेश्वरबाट अलग भएको छ भने यो समस्याको समाधान के हो? हामी प्राय सोच्छौँ कि समाधानहरू हुन् धर्म, राम्रो काम र असल आचरण।
भगवान भगवान्बाट एउटै उपाय छ, तीन स्वर्ग जाने बाटो येशु ख्रिस्ट नै हुनुहुन्छ। यो भगवानको घोषणा हो। येशुले उसलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिताको हा आउँदैन। यूहन्ना 14:6। आले हाम्रा पापहरूको पुरा दण्ड तिर्नुभयो, किनकि ख्रिस्टले पनि एक पटक पापको लागि दुःख भोग्नु भएको छ, धर्मीले अन्यायीहरूका लागि, ताकि उहाँले हामीलाई परमेश्वर कहाँ ल्याउन सकुन् शरीरमा मारिएर, तर आत्माद्वारा जीवित हुनुभयो। 1 पत्रुस 3:18, जसमा हामीले उहाँको रगतद्वारा मुक्ति पाएका छौँ, पापहरूको क्षमा, उहाँको अनुग्रहको धन अनुसार, Ephesians 1:7, उहाँसँग अनन्त जीवनको प्रतिज्ञा छ, जसले पुत्रमा विश्वास गर्छ उसको अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन उसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध उसमाथि रहन्छ। Ephesians 3:36, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान भनेको हाम्रा प्रभु येशु ख्रिस्टद्वारा अनन्त जीवन हो। Romans 6:23, हामीले मुक्ति पाउनको लागि येशु ख्रिस्टमा विश्वास गर्न आवश्यक छ। हाम्रो मुक्ति येशु ख्रिस्टमा भएको विश्वासद्वारा परमेश्वरको अनुग्रहको कारण हो, किनभने अनुग्रहद्वारा विश्वासद्वारा तिमीहरूले मुक्ति पाएका छौ, र त्यो तिमीहरूबाट होइन, यो परमेश्वरको वरदान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। Ephesians 2:8-9, किनकि जसले प्रभुको नाउँ पुकार्छ उसले उद्धार पाउनेछ। Romans 10:13, पापीको प्रार्थना, विश्वासका साथ यो प्रार्थना गर्नुहोस्, प्रभु येशु मलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद, म पापी हो भने स्वीकार गर्छु र म तपाईँको क्षमा माग्छु, क्रुसमा तपाईँको मृत्यु, दफन र मेरा सबै पापहरूको लागि पुनरुत्थानको लागि धन्यवाद, म तपाईँलाई मेरो प्रभु र मुक्तिदाताको रूपमा विश्वास गर्छु, म तपाईँको अनन्त जीवनको उपहार स्वीकार गर्दछु र म मेरो जीवन तपाईँलाई समर्पण गर्दछु, मलाई तपाईँका सबै आज्ञाहरू पालन गर्न र तपाईँको दृष्टिमा प्रसन्न हुन मद्दत गर्नुहोस्, आमेन। यदि तपाईँले येशु ख्रिस्टमा भरोसा गर्नुभएको छ भने निम्न कुराहरू तपाईँलाई भएको छ, अब तपाईँसँग परमेश्वरसँग अनन्त जीवन छ, अनि मलाई पठाउनु हुनेको यही इच्छा हो कि हरेक जसले पुत्रलाई देख्छ र उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाओस् र म उसलाई अन्तिम दिनमा जीवित पार्नेछु। Ephesians 6:40, तपाईँका सबै पापहरू भुक्तान गरिएका छन् र क्षमा गरिएका छन्, वर्तमान भविष्य, तर यो मानिस पापको लागि सदाको लागि एउटा बलिदान चढाएपछि परमेश्वरको दाहिने हातमा बस्यो। Hebrews 10:12, परमेश्वरको नजरमा नयाँ सृष्टि हुनुहुन्छ, यो तपाईँको नयाँ जीवनको सुरुवात हो, यसकारण यदि कोही मानिस ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुराहरू बितिसकेका छन्, हेर सबै कुरा नयाँ भएका छन्। 2 कोरिन्थी 5:17, तपाईँ परमेश्वरको बच्चा हुनुभयो, तर जति धेरैले उहाँलाई ग्रहण गरे
उहाँलाई उहाँको नाममा विश्वास गर्नेहरूलाई पनि उहाँले परमेश्वरका छोराहरू भन्ने शक्ति दिनुभयो। हिमनलाई 1 बजेर 12 मिनट असल कामहरू हाम्रो लागि मुक्ति पाउने बाटो होइन, तर हाम्रो मुक्तिको प्रमाण वा फल हो, किनकि हामी उहाँको कारिगरीको ख्रिस्ट येशूमा असल कामहरूका लागि सृष्टि गरिएको हो, जसलाई परमेश्वरले पहिले नै नियुक्त गर्नुभएको छ कि हामी तिनीहरूमा हिँड्नुपर्छ। एफिसी 2 बजेर 10 मिनट भगवान्ले तपाईँलाई आशीर्वाद दिनुहुन्छ।